और एक इल्जाम है कि आपने ढेर सारे कश्मीरी पंडितों की जान ली है। जी। कितने लोगों को मारा होगा आपने? 20-25। अगर वो आपसे कहते कि अपने सगे भाई को मार दो तो? मार देते। और आपसे आपकी माँ को मारने के लिए कहते तो मार देते? मार देते। नमस्कार। आज म यहाँहरू समक्ष पछिल्लो समय भारत र नेपालमा प्रदर्शित विवेक अग्निहोत्रीको चलचित्र काश्मीर फाइल्सको रिभ्यू लिएर आएको छु। पछिल्लो समय काश्मीर फाइल्सले भारतमा 150 करोड बढीको व्यापार गरिसकेको छ भने यसले नेपालमा पनि राम्रो सुरुवात गरेको छ। चलचित्रले व्यापार मात्र होइन, सामाजिक रूपमा पनि थुप्रै बहसको सृजना गरेको छ। केही समीक्षकका नजरमा यो चलचित्र केवल एक राजनीतिक प्रोपागेन्डा हो भने अन्य केहीका लागि यो चलचित्र यथार्थको चित्रण हो। चलचित्रको राम्रो नराम्रो पक्षको बारेमा आज म विस्तृत रूपमा छलफल गर्नेछु। छिमेकी भारत हाम्रो देशको तुलनामा निकै ठुलो छ। जनसङ्ख्या मात्र होइन, विविधता पनि धेरै छ। हिन्दू बाहुल्य भारतमा बेला बखत हिन्दू, मुस्लिम र सिख धर्मावलम्बी बीच तनावका खबरहरू आइरहन्छन्। अर्थात् अधिकांश भारतीय मानिसहरू धर्मलाई लिएर निकै संवेदनशील छन्। जब कुरा धर्मसँग जोडिएर आउँछ, सानो झिल्काले नै ठुला आगलागी गराएको उदाहरण भारतमा धेरै पाइन्छन्। अमृतसर, गुजरात, दिल्लीदेखि जम्मू कश्मीरसम्म इतिहासमा निकै ठुला धार्मिक दङ्गाहरू भएका छन्। यी घटनामा थुप्रैले ज्यान गुमाएका छन् र थुप्रै आफ्नो थातथलो छाडेर देशभित्रै शरणार्थी बन्न विवश छन्। वर्षौं लगाएर फरक समुदायबीच एकता र सद्भावका प्रयासहरू भएका पनि छन् र कयौं पटक यस्ता प्रयासहरू क्षणभरमा माटोमा मिलेका छन्। भारतमा कयौं साहित्य यिनै घटना परिघटनामा आधारित छन्। सयौंको संख्यामा पुस्तक लेखिएका छन् र चलचित्रहरू बनेका छन्। यसै सन्दर्भमा 1990 को काश्मीरी पण्डितमाथिको बर्बरता कथा समेटेर निर्देशक विवेक अग्निहोत्रीले काश्मीर फाइल्स चलचित्र निर्माण गरेका छन्। यो लेख्दाको समयसम्ममा यस चलचित्रले भारतीय चलचित्र बजारमा थुप्रै रेकर्ड कायम गरेको छ र कयौंको नजरमा ब्लकबस्टर हिट हुन पुगेको छ। तर यही बीचमा यस चलचित्रलाई लिएर भारतीय समाज विभाजित भएको छ। कयौं राज्यहरूमा सरकारले कर छुट गरेको समाचारहरूका बीच कयौं स्वतन्त्र समीक्षकहरू भने यस चलचित्रलाई झुटो प्रोपागेन्डा भन्दै हलबाट उतार्न दबाब दिइरहेका छन्। आखिर के भएको थियो त कश्मीरमा? आउनुहोस् सुरुमा यसम्बन्धी चर्चा गरौँ। काश्मीर विवादको सुरुवात सन् 1947 को भारत पाकिस्तानको विभाजनको बेलादेखि नै सुरु भएको मानिन्छ। बेलायतबाट स्वतन्त्र भई भारत र पाकिस्तान निर्माणको बखत तत्कालीन 3वटा राज्यहरूले स्वतन्त्र हैसियतमा रहने निर्णय गरेका थिए। ती राज्यहरू थिए जुनागढ, हैदराबाद र जम्मू कश्मीर। जुनागढमा हिन्दू बाहुल्य जनता थिए भने राजा मुस्लिम थिए। उनले भारत पाकिस्तान विभाजन लगत्तै पाकिस्तान गई जुनागढलाई पाकिस्तानमा विलय गराउने सम्झौता गरेका थिए। तर जनताहरूले उनको निर्णय विरुद्ध विद्रोह गरे र अन्ततः जनमत संग्रह भयो। फलत जनताहरूले अत्यधिक मतका साथ भारतमा विलय हुने प्रस्ताव पारित गराए। हैदराबादमा पनि राजा मुस्लिम थिए भने जनताहरूमा हिन्दूहरूको बहुमत थियो। भौगोलिक अवस्थितिका कारण पनि हैदराबादलाई पाकिस्तानमा विलय हुन मुस्किल थियो। यसै बीचमा भारतीय डर, त्रास र सैनिक हस्तक्षेपका बीच राजाले सम्झौता गरी भारतमा विलय गराए। तर जम्मू कश्मीरको दृश्य भने फरक थियो। त्यहाँ जनताहरूमा बहुसंख्यक मुस्लिम थिए भने राजा हिन्दू थिए। पाकिस्तानको बुझाइ थियो कि काश्मीरमा पनि कुनै दिन जनमत संग्रह हुनेछ, तर जनताहरूले पाकिस्तानको पक्ष मतदान गर्नेछन्। तर राजाले स्वतन्त्र रहने निर्णय गरे पश्चात झस्किएको पाकिस्तानले स्वतन्त्र कश्मीर फौज नामको सैन्य दस्ता निर्माण गर्यो र कश्मीरमाथि आक्रमण सुरु गर्यो। जब उक्त फौज राजधानी श्रीनगर नजिक आइपुगेको थियो, राजा हरिसिंहले बचाउका लागि भारतीय सैनिकसँग सहयोग मागे। फलस्वरूप भारतले राजासँग भारतमा विलय हुने शर्त राख्यो, तर अन्ततः सहमत गराई सम्झौता गर्यो। त्यसबीचमा काश्मीरमा पाकिस्तान समर्थित सैन्य दस्ता र भारतीय आर्मी बीच थुप्रै लडाईँ भयो। नेहरू स्वयंले मञ्चबाट सबै शान्त भएपछि काश्मीरमा स्वतन्त्र रहने वा भारतमा विलय हुने भन्ने बारेमा जनमत संग्रह हुने घोषणा गरेका थिए।
संयुक्त राष्ट्रसङ्घले पनि युद्धविराम गर्न र जनमत सङ्ग्रह गर्न सुझाव दिएको थियो। तर बितेका यतिका वर्षमा त्यहाँ कुनै जनमत सङ्ग्रह भएन। यस घटनाले थुप्रै मुस्लिमहरू जो स्वतन्त्र हैसियतमा बस्न चाहन्थे वा पाकिस्तानमा विलय होस् भन्ने चाहन्थे, उनीहरू खुसी हुन सकेनन्। यस्तै कश्मीर द्वन्द्वको दोस्रो कारणको रूपमा सन् 1987 भएको धादरी पुनर्निर्वाचनलाई पनि लिने गरिन्छ। यस चुनावमा एकातर्फ काङ्ग्रेस र नेसनल कन्फरेन्स गठबन्धन गरेर चुनाव लड्दै थिए भने अर्कोतर्फ मुस्लिमवादी सङ्गठनहरू एकजुट भएर चुनावमा लड्दै थिए। काङ्ग्रेस र नेसनल कन्फरेन्स चुनावमा गठबन्धन गरेर लड्दै गरेको भए पनि अघिल्लो चुनाव पश्चात नै उनीहरूको सम्बन्ध खराब रहेको थियो। नेसनल कन्फरेन्सका नेता फारुक अब्दुल्ला र उनका पिता शेख अब्दुल्लालाई केन्द्रमा पकड जमाएको काङ्ग्रेसले कहिले नजिक त कहिले टाढाको व्यवहार गर्ने गर्दथ्यो। यसै गरी सन् 1987 को चुनाव अगाडि पनि चुनावबाट विधिवत रूपमा निर्वाचित फारुक अब्दुल्लाको सरकारलाई बर्खास्त गरी काङ्ग्रेसले गुल शाहको सरकार बनाएको थियो। गुल शाहको सरकार जनमतविहीन कमजोर सरकार थियो। यसैले पनि मुस्लिम सङ्गठनहरू यसबीचमा निकै बलिया भएर उदाएका थिए। कुल 84 सिटमध्ये 42 वटा स्थानमा मुस्लिम युनाइटेड फ्रन्टले आफ्नो उम्मेदवार उठाएका थिए र धेरैको अनुमानमा उनीहरूले कम्तीमा 20 क्षेत्रमा सहज रूपमा जित्ने अनुमान गरिएको थियो। तर जसै मतगणनाको समय आयो तब नियोजित रूपमा धेरै ठाउँमा मत सङ्ख्यामा अगुवाई गरिरहेका मुस्लिम युनाइटेडका उम्मेदवारहरूलाई हराइयो। कुल 30% लोकप्रिय मत पाएर पनि मुस्लिम युनाइटेड फ्रन्ट केवल 4 सिटमा खुम्चिन पुग्यो। यसले मानिसहरूलाई र स्वयं मुस्लिम युनाइटेड फ्रन्टका नेताहरूलाई निकै आकर्षित बनायो। कालान्तरमा तीमध्येका धेरै पाकिस्तान प्रशासित कश्मीरमा छिरे र सैन्य तालिम लिन थाले। उनीहरू भन्ने गर्थे, ब्यालेटले हामीलाई धोका दियो, अब बुलेट चलाएर हेर्छौँ। 1990 को कश्मीर द्वन्द्वको केही तात्कालीन कारणहरू पनि थिए। यसबीचमा काश्मीरमा निकै फोहोर राजनीति कायम भएको थियो। जनतामा आक्रोश थियो भने सरकारमा अस्तव्यस्तता थियो। प्रहरी दमनका केही घटनाहरूले मानिसहरू झनभन्दा झन उग्र हुँदै गएका थिए। प्रदेश र केन्द्र सरकारको बेमेलका बीच मुख्यमन्त्री राजीनामा दिएका थिए र केन्द्रीय शासन सुरु भएको थियो। राज्यपाल जगमोहनले समेत परिस्थितिलाई सम्हाल्ने भन्दा भड्काउ भाषणबाजी गरेका थिए र अन्ततः आगोमा घिउ थप्ने काम गरेका थिए। यसै परिस्थितिको फाइदा उठाएर 1987 देखि 1989 को समयमा जम्मू काश्मीर लिबरेसन फ्रन्ट JKLF ले हजारौं सङ्ख्यामा मानिसहरूलाई सैन्य तालिम दिएको थियो। केही अपहरणका घटनाहरूमा केन्द्र सरकारसम्मलाई झुकाउन सफल रहेको JKLF को आत्मबल दिनानुदिन बढ्दै गएको थियो। यसैबीच 19 र 20 जनवरी घटना घट्न पुग्यो, जुन कुरा यस चलचित्रमा पनि देखाइएको छ। चलचित्रमा धेरै पात्रहरूको अभिनय तारिफयोग्य छ। निर्देशकको कथा भन्ने शैली पनि राम्रो छ। तर धेरै समीक्षकको नजरमा यस चलचित्रको कथा अपुरो छ। चलचित्र सिधै हिंसात्मक दृश्यहरूबाट सुरु हुन्छ र तिनै दृश्यहरूमा सकिन्छ। किन यस्तो अवस्था सिर्जना भयो भन्नेबारे चलचित्र मौन छ। यतिसम्म कि यसमा मुख्य हात कसको र किन थियो भन्नेबारे चलचित्र हेरुन्जेल दर्शक पूर्णतया अनभिज्ञ रहन्छन्। 1990 को घटना पश्चात काश्मीरमा के भयो त्यो त यस्तो लाग्छ निर्देशक देखाउन चाहँदैनन्। BBC हिन्दीको रिपोर्टमा स्वयं काश्मीरी पण्डितहरू भनिरहेका छन् कि यस चलचित्र कथा आधा मात्र सत्य छ। त्यो के भने काश्मीरमा हिन्दू पण्डितलाई मात्र होइन, भारतीय सरकारका प्रतिनिधि पात्रका रूपमा रहेका मुसलमान, सिख र अन्य धेरैको पनि हत्या भएको थियो। करिब 650 जना काश्मीरी पण्डितको हत्या भएको उक्त समय 30,000 भन्दा बढी मुस्लिमको पनि हत्या भएको थियो। करिब 1.5 लाख काश्मीरी पण्डितहरू घरबारविहीन हुँदै गर्दा करिब 50,000 मुसलमानहरू पनि घरबारविहीन भएका थिए। कश्मीरकै मुस्लिम समुदायले हिन्दूमाथि आक्रमण गरे जसरी देखाएका दृश्यहरू अर्धसत्य मात्र हुन्। धेरै मुसलमान समुदायले उक्त समय षड्यन्त्र मात्र होइन, काश्मीरी पण्डितहरूलाई लुक्न र त्यहाँबाट भाग्न समेत सहयोग गरेका थिए। तर यस चलचित्रमा सबै मुसलमानहरू कश्मीरी पण्डितका दुश्मनहरू थिए जसरी देखाइएको छ।
मुस्लिमहरूले सहयोग गरेको दृश्यहरू चलचित्रमा कतै पनि राखिएका छैनन्, किनकि यस्ता विषयले यस चलचित्र निर्माणको ध्येयसँग मेल खाँदैन थियो। चलचित्रको दोस्रो भाग निकै निम्न स्तरको छ। भारतीय टेलिसिरियलमा जस्तो भद्दा षड्यन्त्रको दृश्यहरू र घटनाहरू देखाइएको छ र भनिएको छ धारा 370 हटाइनु जायज थियो। यो हटाउन साथ सबै कुराको समाधान हुने जसरी देखाइएको छ। पीडित कश्मीरी पण्डितहरूको संस्था पनुन कश्मीरका प्रवक्ता डाक्टर अग्निशेखर एक भिडियो सन्देशमा भन्छन् कि धारा 370 हुँदा र नहुँदामा कश्मीरी पण्डितहरूलाई केही फरक परेको छैन। चलचित्रले केन्द्रमा राजीव गान्धी र कश्मीरमा फारुक अब्दुल्लाको सरकारलाई जेकेएलएफसँग मिलेको गम्भीर आरोप लगाएको छ। तर घटना हुँदाको बखत पदमा आसीन प्रधानमन्त्री पीवी सिंह र राज्यपाल जगमोहन बारे भने चलचित्र मौन बसेको छ। यस अहिका सरकार राज्यहरूले कश्मीरी पण्डितहरूका लागि केही नगरेको बताइरहँदा भाजपा सत्तामा आएको पछिल्लो 8 वर्षमा के गर्यो भन्ने कुरा भने चलचित्रले केही बताउँदैन। भारतमा मोदी सरकार आए पश्चात यस्ता थुप्रै हिन्दूवादी मुद्दा र एजेन्डाहरू सत्तामा आएका छन्। भारतमा चुनाव आउँदै गरेको समयमा यस चलचित्र आउनु केवल संयोग मात्र मान्न सकिँदैन। यस चलचित्रमा यस्ता कयौं दृश्य र भाषा छन् जो हिन्दूहरूलाई बदला लिन प्रेरित गरिरहे जस्तो लाग्छ। कलाका थुप्रै भाषा र आयामहरू हुन्छन्, तर यसमा कयौं दृश्यहरूलाई वास्तविकता देखाउने नाममा नियोजित रूपमा बर्बर र हिंसात्मक देखाइएको छ। धेरैका अनुसार कलाको महत्त्वपूर्ण पाटो भनेको सत्यता र सुन्दरता हो। समाजलाई सकारात्मक योगदान दिनु कलाको मुख्य उद्देश्य हो। तर यसले भारतमा आगामी दिनमा थुप्रै कट्टरवादी हिन्दू जन्माउनेवाला छ, जसले 1990 को कश्मीर घटनाहरू दोहोऱ्याउनेछन्। यहाँनिर के बिर्सिनु हुँदैन भने अहिले पनि कश्मीरमा 5000 भन्दा बढी कश्मीर पण्डितका परिवारहरू बस्दछन् र आगामी दिनमा यस चलचित्रका कारण उनीहरूको जीवनलाई थप सङ्कटमा धकेल्ने निश्चित प्राय छ। नमस्कार। वो वक्त था जब कश्मीरी नौजवानों के लिए मिलिटेंट होना फख्र की बात बन गई थी। ऐसे माहौल कश्मीर लिबरेशन फ्रंट का एरिया कमांडर इशफाक मजीद वानी बिकटा कराटे को 32 दिन की ट्रेनिंग के लिए सरहद के पार ले गया।